कति धेरै हात चलाएको हैन यो त पक्कै रत्नपार्कमा भेटिन्छ होला भन्ने खालको कमेन्ट्सहरू जुन बेला त म युकेमा थिएँ मलाई थाहा पनि थिएन अब रत्नपार्कको सिग्निफिकेन्स के थियो भनेर फाइन हैन असिमिलेट हामी सबै अरू जस्तो हुन खोज्छौँ नि त व्हाट आई टेल माइसेल्फ इज आई नीड टु रेस्पेक्ट माइसेल्फ हो मैले त फ्रीमा पाएँ गएँ हैन अनि त्यसपछि अब सायद मैले फ्रीमा पाएर गएर उहाँले सोच्नुभयो होला मैले पनि राम्रो लेखिदिन्छु भनेर तर मैले राम्रो लेखिदिएको थिएन अनि उहाँहरूले पनि मलाई कल गरेर त्यति बेला पुगे पछाडि चाहिँ यति नै हो अब अरू केही छ कि नेगेटिभ इमोसन्ससँग कसरी डिल गर्ने भन्दाखेरि चाहिँ मैले आफूलाई सोध्छु यो चाहिँ किन यसले चाहिँ मलाई यसरी नेगेटिभ इम्प्याक्ट पाइरहेछ यो इमोसनलाई मैले समय दिनु जरुरी छ कि छैन है नजिकको मान्छेबाट भएको कारणले यस्तो हो भने त्यसमा अब अलिकति मूल्याङ्कन गर्नु पर्यो तर मैले चिन्दै नचिनेको मान्छेबाट एउटा केही कुरा भएर चाहिँ यस्तो नेगेटिभ इमोसन फिल भयो भने मैले आफूलाई के भन्न what I tell myself is I need to respect myself because एउटा नेगेटिभ थिङ द्याट एउटा ऱ्यान्डम स्ट्रेन्जरले भनेकोले त इट सुड नट ह्याभ द्याट पावर त्यो त मैले उल्टै पावर दिए हो नि त अनि सो आई निड टु थिङ्क अबाउट द्याट तर इफ इट्स समबडी फ्रम एउटा क्लोज कनेक्सनको फ्यामिली ओर फ्रेन्ड्सहरूबाट केही भएर एउटा नेगेटिभ इमोसन आयो भने चाहिँ त्यसमा चाहिँ म अवश्य एकछिन बसेर चाहिँ सोच्नुपर्ने हुन्छ अनि त्यसलाई चाहिँ हाउ डु आई डिल विथ दिस भनेर म 15-16 वर्षको उमेरदेखि नै सोसियल मिडिया चलाउँदै आएको हो होइन यो चाहिँ लगभग 2008-9 को समयमा त्यति बेला मैले ब्लग चलाउँथेँ धेरै कुराहरू लेख्थेँ है युट्युब पनि गर्थेँ बिस्तारै तर lexlimbu.com मा अनि पछि युट्युब गर्दै जाँदाखेरि चाहिँ मैले के पाएँ भने चाहिँ मान्छेहरूले चाहिँ मैले कुरा गरेको सब्जेक्ट ओर विषयमा क्रिटिसाइज नगरिकन म मान्छेमाथि क्रिटिसाइज गरेको चाहिँ मैले त्यो धेरै पाएँ अनि त्यसले चाहिँ त्यो समयमा मलाई पक्का त्यो एउटा मैले कन्फ्रन्ट गरेका थिएन धेरै कुराहरू तर मान्छेहरूको अरू सोचाइ हैन यो भाइ त कस्तो छक्का जस्तो बोल्दो रहेछ हिजरा जस्तो रहेछ कति धेरै हात चलाएको हैन यो त पक्कै रत्नपार्कमा भेटिन्छ होला भन्ने खालको कमेन्ट्सहरू जुन बेला त म युकेमा थिएँ मलाई थाहा पनि थिएन अब रत्नपार्कको सिग्निफिकेन्स के थियो भनेर अनि त्यो गर्दाखेरि एज अ यङ पर्सन जसले चाहिँ आफू को हो आफूलाई के मनपर्छ भनेर त्यो आफ्नै समयमा म आउन नपाए अरूहरूको टिप्पणीहरू सुन्दाखेरि अभियसली त्यसले मलाई अफेक्ट गर्थ्यो हैन गर्थ्यो तर अर्को चाहिँ हो म यङ एजमा नै आई डिसाइडेड एन्ड चोज टु क्रिएट कन्टेन्ट हैन तर बिकज मलाई त्यसले अफेक्ट गरेको हिसाबले नै मेरो दिदीले चाहिँ के भन्नुभएको थियो भने हेर तँलाई अहिले नै यस्तो गाह्रो हुन्छ भने यु हेभ टु मेक अ डिसिजन क्विकली बिकज अल अफ दिज पिपल आर स्ट्रेन्जर्स तर इफ यु वान्ट टु बी गुड एट दिस देन यु हेभ टु कन्टिन्यू तर कन्टिन्यू गर्ने हो भने चाहिँ यु हेभ टु एक्सेप्ट द्याट यस्तो कुरा आउँछ तर हाउ यु डिल विथ इट इज डाउन टु यु एन्ड 14-15 वर्षमा नै त्यस्तो खालको एउटा जिम्मेवार लिनु भनेको ठुलो कुरो हो होइन जुन चाहिँ अहिले पनि टाइम्स 10-100 फेस गरिरहेका छन् थुप्रै हाम्रै कम्युनिटीका साथीहरूले बट त्यो समयमा चाहिँ मलाई अलिकति गाह्रो नै भएको थियो डेफिनेटली आई थिङ्क तपाईँले फर्स्ट टाइम मलाई कसले यसरी सोधिरहेको छ किनभने कति पोइन्टमा चाहिँ जस्ट द एलजिबिटिआइक्यू कन्टेक्स्ट ओर ओपनिङ एन्ड कमिङ आउटको कुरा सोध्नुहुन्छ तर त्योभन्दा गाह्रो भनेको युकेमा बस्दाखेरि पनि ब्रुनाईमा हामी धेरै नेपाली समुदाय नेपाली कम्युनिटीको बिचमै र नेपाली बच्चाहरूको लागि नै खोलेको स्कुलमा हामी पढ्यौँ सजिलो थियो हैन भाषा मिल्यो सबै इत्यादि हामी हाम्रै एउटा संसारमा थियौँ नेपालीहरू तर युके गए पछाडि अनि युकेको मेरो 2000 देखिको बसाइदेखि 2023 सम्ममा कति धेरै स्कुल फेरियो बिकज बाबा आर्मीमा हुनुहुन्थ्यो अनि लगभग 12 देखि 18 महिनामा बेस चेन्ज भइ बस्थ्यो द बिगेस्ट स्ट्रेस वाज अब नयाँ स्कुल फेरि सुरु गर्नुपर्ने साथीहरू बनिन्छ कि बनिँदैन हैन मेरो इङ्ग्लिस कसरी अर्काले पर्सिभ गर्छ र अब मेरो इङ्ग्लिस उहाँहरूको जस्तो मिल्यो भने फाइन हैन असिमिलेट हामी सबै अरू जस्तो हुन खोज्छौँ नि त स्पेसली हामी बच्चा हुँदाखेरि किनभने बच्चामा हुँदाखेरि त फरक हुनु भनेको नै आफूले आफूलाई आइसोलेट गर्नु भने जस्तो हो बट एट द्याट एज इट्स लाइक ओके फाइन मेरो इङ्ग्लिस राम्रो छ तिनीहरूले मलाई गिजाउँदैन तर म हेर्दाखेरि नै म फरक देख्छु म त्यो अरू केटाहरू जस्तो फुटबल खेल्दिनँ हैन सो द्याट वाज द बिगेस्ट पेन पोइन्ट एज अ चाइल्ड ग्रोइङ अप फर मी बट त्यही हो अब इट्स हार्ड किनभने अब बाउ आमालाई कम्प्लिटली ब्लेम पनि गर्नु मिल्दैन बिकज उहाँहरूको कामले नै त्यो के भन्छ स्थिति परिआयो है बट त्यही हो आई न्यू द्याट म एक्लै छैन किनभने स्पेसली आर्मी अथवा ब्रिटिस गोर्खा आर्मीको फ्यामिलीहरूमा चाहिँ सबैजनाको नै यो किसिमको एउटा जर्नी नै हुन्छ
बट त्यस्तै चाहिँ मलाई के फोर्स गरायो भने चाहिँ सानै उमेरदेखि आई ह्याड टु बी क्लेभर, आई ह्याड टु थिङ्क। म एउटा नयाँ ठाउँमा गए पछाडि सुरुमा फर्स्ट फ्यु डेजमा चाहिँ साथी चाहिँ कस्तो मान्छेलाई बनाउनुपर्छ, किनभने आफूले बनाएको साथी पनि एउटा प्रोटेक्सन हो नि, होइन। अब म त्यस्तो कुल केड सबै अब एथलेटिक्स स्पोर्टी छैन भने पनि तर म कसरी कसरी त्यो स्पोर्टी मान्छेहरूसँग साथी भयो भने आई नो फर अ फ्याक्ट द्याट सडनली स्कुलमा आइ एम नट गन बी एन इजी टार्गेट, होइन। एन्ड आई थिङ्क द्याट्स अ लट अफ थिङ्किङ द्याट यु हेभ टु डु एज अ यङ पर्सन, बिकज स्कुलमा चिल्ड्रेन क्यान बी भेरी भेरी हरेबल एन्ड मिन, सो यु हेभ टु क्यान नेभिगेट द्याट। एन्ड प्लस बेयरिङ इन माइन्ड हामी नेपाली भएको हिसाबमा अब कति ठाउँमा त स्कुलभरि नन वाइट फेस भनेको नि 3-4 जना मात्र मान्छे मात्र हुन्थ्यो, होइन। अनि सो इट्स लाइक हाउ डु यु गो एन्ड मेक स्योर द्याट यु इस्टाब्लिस अ सेफ स्पेस फर यर सेल्फ एन्ड फाइन्ड गुड पिपल। यस्तो सुरुमा अब त्यहाँ जाने बित्तिकै फर्स्ट डेमा चाहिँ यु हेभ टु असेस कुल किड्सहरू कहाँ छ, वेयर डु दे ह्याङ आउट, होइन, वाट डु दे डु ड्युरिङ द विकेन्ड्स, बिकज यु वान बी पार्ट अफ द कन्भर्सेसन, यु डोन्ट वान बी लेफ्ट बिहाइन्ड, होइन। अनि सो त्यसरी नै त्यो सोच्नु पर्थ्यो। अनि त्यहाँदेखि नि कोसँग हिँड्दाखेरि अलिकति ठिक हुन्छ त्यो। एन्ड आई थिङ्क एट द एन्ड अफ द डे म सानै उमेर 12, 13, 14, 15 वर्षको, स्पेसली 14, 15 वर्षको उमेरमा यो कुराहरू धेरै अझै इम्पोर्टेन्ट फिल हुन जान्छ, होइन। अनि म चाहिँ आई वाज डेफिनेटली दोज पिपल द्याट को मान्छेहरू चाहिँ एक्लै भएर पनि ब्याडास हुनसक्छ होला, तर म चाहिँ डेफिनेटली त्यो ब्याडास ग्रुप खोज्थेँ, होइन, बिकज द्याट वाज माई वे अफ नेभिगेटिङ त्यो स्कुलको लाइफ। तर त्यसरी नै होला त्यो कुराहरूले चाहिँ मलाई मेरो प्रोफेसनल लाइफमा पनि, मेरो एडल्ट हुँदै गए पछाडि पनि, वेदर इट्स काम, वेदर इट्स नेटवर्किङको हिसाबमा आई थिङ्क धेरै सहयोग गर्यो जस्तो लाग्यो। यो आइडेन्टिटी क्राइसिस ओर म को हो ओर म के गर्न चाहन्छु भनेको चाहिँ त्यो चाहिँ आई थिङ्क छिनछिनमा हुन्छ होला। कहिलेकाहीँ चाहिँ त्यही भएर पनि आफूलाई झन् एउटा ठाउँमा ल्याइदिन्छ, टु द पर्सन यु वान्ट टु बी, टु वाट यु वान्ट टु डु। तर कहिलेकाहीँ चाहिँ आफूले सबै चाहेको चिज पाएर पनि केही छिन पछाडि त्यो क्राइसिस हुन्छ, किनभने यही मात्र हो, यति नै हो, मैले चाहेको र गर्नु खोजेको सबै गरेँ भ्यायो, अब अरू के भन्नेमा। सो आई थिङ्क त्यो चाहिँ हाम्रो चाहिँ त्यो एउटा एटलिस्ट मेरो पर्सेप्सनमा चाहिँ ह्युम्यानिटी ओर पर्सनको चाहिँ त्यो एउटा साइकल नै हो, बिकज वी अलवेज वान्ट मोर, वी अलवेज ट्राई फर बेटर, वेदर इट्स लाइक फुलफिलमेन्ट कामले ओर पैसा ओर अरूलाई जुन हिसाबले हामीले खुसी दिन चाहन्छौँ नि, सो त्यो हिसाबले पनि देयर इज अलवेज द्याट एउटा पोइन्टमा चाहिँ ए मलाई गर्नु चाहेको त्यही हो, राम्रो ट्र्याकमा पुग्छ, त्यहाँ पुगे पछाडि चाहिँ यति नै हो, अब अरू केही छ कि, होइन। अब मलाई अहिले त्यही भइरहेको छ, किनभने नेपाल आउनुभन्दा अगाडि मलाई लागेको थियो मैले चाहेको भविष्य सबै सपना यही हो, नेपाल आइपुग्यो, तर अहिले 2.5 वर्ष भयो, इट्स लाइक अब त आयो, अब के, होइन, काम पनि गरेँ, सबै ठिक छ, तर काम मात्र गरिराखेँ भने त अब बल्ल म अहिले 33 वर्ष छु, मैले बल्ल भन्छु बिकज आई स्टिल फिल सो यङ। अनि आई फिल लाइक मैले कति धेरै चिज स्टिल गर्न सक्छु। मलाई अघि लन्चमा भनेको थियो एकजना मान्छेको लङ लाइफ टर्म इलनेस भएछ, होइन। अनि त्यस पछाडि उहाँ चाहिँ त्यो रिकभर भए पछाडि हि स्टार्टेड डिजेइङ। सो यस्तै 60s मिड 60s को एजमा यो मान्छे एउटा डिजे भयो। सो इन द्याट सेन्स सोच्यो भने त वी जस्ट निड गुड हेल्थ, टचवुड, लामो बेरसम्म बाँच्यो भने त देयर इज सो मच द्याट वी क्यान डु। तर त्यसको लागि अभियसली कोही मान्छेको लागि त्यो सजिलोसित हुन्छ, कोही मान्छेको लागि चाहिँ द ब्यारियर्स आर अ लट मोर, त्यो चाहिँ हामी रेकग्नाइज गर्नुपर्छ। रिग्रेट त हुँदैन, रिग्रेट भएको भए त म गइसक्थेँ होला नि त, होइन, किनभने केहीले पनि रोक्या छैन। तर रिग्रेट छैन मलाई जुन बेलामा, किनभने मलाई लाग्छ सबै कुरा ठिक समयमा गर्नुपर्छ र एउटा मान्छेलाई थाहा पनि हुनुपर्छ कुन समयमा हामी अब छोडिदिनुपर्छ भनेर, होइन। नो यु हेभ टु नो वेन टु मुभ अवे फ्रम समथिङ इफ समथिङ इज नट वर्किङ भनेर। सो नेपाल जाने रहरले मात्र आएर पनि यहाँ केही नगरिकन पनि बस्नु त मिलेन नि त। सो मैले आफूलाई चाहिँ के भनेको थिएँ भने गएर 2 वर्ष 2.5 वर्षमा चाहिँ गएर असेस गरौँ के कस्तो हुन्छ, आफूले चाहेको लाइफ और आफूलाई most people want to feel productive, most people want to feel useful, तर लास्टमा 2.5 वर्षमा पनि आखिरमा केही भएन, मेरो समय वेस्ट भएको त्यो पोइन्टमा आए भने त ओके यु नो वाट इट्स टाइम टु प्याक अप एन्ड गो ब्याक एन्ड डु समथिङ भन्ने खालको त्यो मैले सोचेर नै आएको थिएँ। अब 2.5 वर्ष हुन आँट्यो अनि अहिलेसम्म मलाई लाग्छ, मलाई फिल गर्छु कि द्याट इट्स बिन भेरी प्रोडक्टिभ। जुन हिसाबमा मैले युकेमा पनि लाइफ राम्रै छ, तर जुन हिसाबमा युकेमा चाहिँ अब एउटा काम गरिन्छ अनि त्यो कामले नै धेरै समय लिन्छ,
है र त्यो सहरको बनावटले गरेर होला हाम्रो मान्छेको टाइम टेबल र लाइफस्टाइलले गरेर यस्तो सजिलोसित कति धेरै प्लानहरू मिलेर आउँदैन तर यहाँको नेपालको र साउथ एसियन कल्चरमा पनि आई थिङ्क हामीहरू भनेको कहिलेकाहीँ स्पन्टेनियस पनि छौँ हामी लास्ट मिनट पनि छौँ तर त्यो लास्ट मिनटले नै हामी स्पन्टेनियस हुन्छौँ अनि कहिलेकाहीँ चाहिँ नसोच्ने तरिकाले काम मिलेर आउँछ नि अनि यो एनर्जी र यस्तो तरिकाले काम गर्ने चाहिँ मेरो लागि नयाँ चिज हो किनभने लामो बेर म युकेमै थिएँ सो कति धेरै डिफ्रेन्ट कुराले चाहिँ मलाई नेपालमा मैले इन्जोय गरिरहेको छु अनि यो अहिलेको कन्टेक्स्टमा चाहिँ आई डोन्ट थिङ्क आल बी रिटर्निङ एनी टाइम सुन जुन समयमा मैले खास गरी तपाईँ मेरो युट्युबमा फर्केर जानुभयो भने 2008मा एउटा युट्युब भिडियो बनाएको थियो तर त्यो युट्युब भिडियोमा भ्युजहरू राम्रो आएन इङ्गेजमेन्ट आएन बिकज त्यो समयमा नेपाल मात्र होइन यो वर्ल्डभरि नै ब्यान्डविड्थ त्यति थिएन होइन युट्युबको एक्सेस र युट्युबको त्यो कल्चर नै भर्खर युट्युब सुरु भइरहेको थियो नि त खास गरी 2006देखि मात्रै अनि त्यस पछाडि मैले के फिल भयो भने नेपाली कन्टेन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ त्यो समयमा स्टिल मान्छेहरू न्युज पेपर पढ्थ्यो ओर नेपालन्युज.com साइबर संसार फुर्सद.com ठिकठाक.comहरूमा जान्थ्यो माइसंसार.com अनि एन्ड देन आई थट ओके भिडियो त होइन आई हेभ टु गो टु रिटन फर्मेट अनि रिटन फर्मेटमा सो त्यो टाइमको अडियन्सको निड बुझेर नै ब्लग सुरु गरे हो तर मैले के चाहिँ गरिनँ भने चाहिँ जुन बेलामा चाहिँ अडियन्स चाहिँ उहाँहरू चाहिँ अब भिडियो कन्टेन्टतिर लाग्नुभयो म गइनँ है बिकज अब अभियसली आफ्नै अरू कामहरू थियो पढ्नुपर्ने थियो भिडियो कन्टेन्टले चाहिँ झन् रिसोर्सेस चाहिन्छ जुन हिसाबमा रिसोर्सेस यत्तिकै ल्याउन सकिँदैन बिकज स्टुडेन्ट हुँदाखेरि के हुन्छ समय हुन्छ तर पैसा हुँदैन होइन अनि सो त्यस्तै चाहिँ म पछाडि पऱ्यो अनि म एक किसिम एकोरो भएर स्टिल भिडियो के भन्छ ब्लगहरू कन्टेन्ट लेख्छु भन्दाखेरि पनि जुन तरिकाले पहिला एउटा ब्लग पोस्टले हजारौँ भ्युज पाउँथ्यो होइन 30-40वटा कमेन्ट पाउँथ्यो भने अहिलेको समयमा त्यो पाउन यति गाह्रो होइन यति गाह्रो एन्ड द्याट इज रियली स्याड अनि त्यो समयमा चाहिँ मलाई स्पेसली 2017-18मा चाहिँ आई फेल्ट ओके यु नो टाइम हेज पास्ड अब वाट डु आई डु बिकज फर मी एज अ पर्सन आई इन्जोयड रिडिङ आई इन्जोयड राइटिङ अनि त्यस पछाडि मैले अलिकति त्यो मेरो साइडबाट पनि कन्टेन्टहरू कम हुँदै गयो अहिले चाहिँ आफ्टर कोभिडले मलाई धेरै सोच्ने टाइम दियो रिफ्लेक्ट गर्ने टाइम दियो एन्ड फर मी वाट आई थट वाज ओके यु नो वाट पहिला मैले अरूको बारेमा लेख्थेँ होला चलचित्रले यस्तो गर्यो यो नायिकाले यस्तो भयो इत्यादि होइन गानाहरूको बारेमा एन्ड देन आई थट आफ्टर कोभिड आइ एम गोना स्टार्ट राइटिङ फर माइसेल्फ होइन सो अलिकति आफ्नै पर्सनल जर्नलिङ जस्तो खालको हिसाबले म लेख्छु सो त्यसमा चाहिँ फर्केर हेर्दाखेरि पनि मलाई थाहा हुन्छ त्यो पोइन्टमा चाहिँ म त्यो सोचिरहेको थिएँ भनेर सो आफूले आफ्नो एक्सपेक्टेसन म्यानेज गर्नु पऱ्यो एन्ड अल्सो एक्सेप्ट द्याट यु नो इट वाज माई डिसिजन नट टु गो टु भिजुअल कन्टेन्ट नि त तर यु डु हेभ द्याट सेन्स अफ ओके वाट इज इभन द पोइन्ट एनी मोर भन्ने खालको पनि फिल हुन्छ अनि आई मिन आई टेल यु एउटा स्टोरी म नेपाल फर्केर आए पछाडि एकजना साथीले भन्यो यो उहाँले राम्रैसित भन्नुभएको होला होइन तर त्यहाँ 2जना साथी थियो है आजभोलि त ब्लग भनेको त यस्तो पुरानो चिजहरू हो तिमीले आफूलाई ब्लगर नै भनेर चिनाउँछौ कि भन्ने बिकज पिपल डोन्ट इभन नो वाट अ ब्लग इज भनेर भन्नुभयो क्या अनि त्यहाँदेखि मैले आन्सर गर्नुभन्दा अगाडि बाई द वे यो कुराहरू चाहिँ मैले सबै सोचिसकेका थिएँ किन मान्छेहरूले सोधिबस्छ नि तपाईँलाई के डेजिग्नेसन भनेर एन्ड आई एम अलवेज प्राउड टु कल माइसेल्फ अ ब्लगर बिकज मलाई त्यो कुराले चिनाएको हो नि त सो अहिले पनि आखिरमा मलाई रिटन कन्टेन्ट नै मनपर्छ अनि सो त्यो हिसाबले यु नो ब्लग इज वाट कनेक्टेड मी टु पिपल सो उहाँहरूले मेरै ब्लग नपढे पनि आई विल फर एभर युज दिस भन्ने त्यसमा चाहिँ म खुसी ढुक्क छु बट देन एट द्याट पोइन्ट चाहिँ त्यो साथीले त्यो भन्यो मैले जवाफ दिनुभन्दा अगाडि मेरो अर्को साथीले भन्यो लिसन he was a blogger then and he's a blogger now regardless of people reading the content or not or where the trend is भन्नुभयो होइन अनि so I thought that was quite interesting and I said okay we don't have to get so you know defensive about this because at the end of the day you know your title भनेको त घरिघरि चेन्ज हुन्छ है अनि and I think as a human being we probably have so much opportunities to have so many different designation तर मैले चाहिँ अल्टिमेटली त्यो ब्लगको कारणले नै धेरै चिज मेरो लागि अवसर ओपन भयो त्यही भएर त्यो राख्छु and it's great
समराइज गर्दाखेरि चाहिँ इट्स ग्रेट टु सी द्याट अहिले भिजुअल कन्टेन्ट इभन रिटन कन्टेन्ट पनि केही कन्टेक्स्टमा होइन कहाँ पुगिरहेको छ। अब युट्युब चलाएर रिल्सहरू क्रिएट गरेर एक दिन पैसा कमाउँछु भन्ने त त्यो ब्याक इन द डेज 2009-10मा त त्यो सोच्ने पोसिबल नै थिएन क्या। तर अहिले अनि त्यो सोच्ने पोसिबल थिएन। बरु त्यति बेलाको प्रब्लम चाहिँ के थियो भने नाम कमिरहेको थियो, मान्छेले चिन्छ ओ फल्लाको छोरा त होइन, ए तपाईँ भनेर होइन, यो भाइ भनेर चिन्थ्यो, तर पैसा चाहिँ हुँदैन थियो क्या। एन्ड आई थिङ्क द्याट वाज द बिगेस्ट स्ट्रेस, लाइक हाउ डु आई मोनिटाइज दिस। अनि सोध्ने मान्छे पनि थिएन त्यति बेला, बिकज अब यहाँ भएको भए सायद मैले एउटा कम्युनिटी बनाउन सक्थेँ होला नजिकको मान्छे। युकेमा हुँदाखेरि एउटा नेपाली भएको हिसाबले चाहिँ अब नेपाली कन्टेन्ट क्रिएटर्सहरू, नेपाली राइटर्सहरू नै हामी सबै छरपस्ट्या हुन्थ्यो नि त डायस्पोरामा भए पछाडि होइन। अनि सो त्यो गर्दाखेरि मेरो मेन च्यालेन्ज भनेको त्यो थियो। बाहिरबाट मान्छेले देख्दाखेरि ए उसले त यस्तो लेख्न थाल्यो, तर एट द एन्ड अफ द डे हामी सबैजनाले एकअर्कालाई सहयोग गरेर उहाँहरूको बारेमा लेखिन्थ्यो इत्यादि। तर त्यो पैसाको त्यो एक्सचेन्ज नहुँदाखेरि त यु स्टिल ह्याड टु गेट अ पार्ट टाइम जब होइन, विकेन्डमा काम गर्नु पऱ्यो, एन्ड देन आफू अब पढ्नु पनि पऱ्यो, एन्ड देन यु हेभ दिस इन्क्रेडिबल थिङ द्याट पिपल आर टेलिङ यु होइन, तिम्रो ब्लगले त यस्तो यस्तो राम्रो गराएको छ होइन, हाम्रो मुभी पनि प्रमोट गरिदेऊ भन्ने। तर आई डोन्ट नो मेरो त्यति बेला त्यो इनिसिएटिभ भएन कि ओर आई डिडन्ट ह्याभ समबडी टु रिच आउट टु, बट द्याट वाज माई बिगेस्ट पेन पोइन्ट। या आउँथ्यो मैले अघि भर्खर एकजना मान्छेसँग त्यही कुरा गरिरहेको थिएँ। मलाई त एउटा फिल्मको बारेमा मैले रिभ्यू लेखेको थिएँ होइन, अनि रिभ्यू लेख्दाखेरि सायद त्यसमा गल्ती त मेरो पनि हुनसक्छ होला, मैले अलिकति रुखो तरिकाले लेखेँ कि अलिकति ठाडो थियो कि है। अब आफ्नो उमेर पनि त्यति बेला यङै थियो। समटाइम्स हामीलाई थाहा हुँदैन हाम्रो शब्दहरूले कस्तो खालको इम्प्याक्ट पार्न सक्छ टु इभन फिल्म मेकर्सहरू। तर उहाँहरूको त फेरि अब लाइभलीहुडको पनि कुरा छ त्यहाँ है, पैसा कमाउने फिल्मको बारेमा। तर त्यो एउटा फिल्मको बारेमा रिभ्यू लेखे पछाडि मलाई उहाँहरूको प्रड्युसरको टिमहरू चाहिँ बाहिर विदेशमा हुनुहुन्थ्यो रहेछ। त्यति बेला म नेपालमै थिएँ छुट्टीको लागि आएको बेलामा। त्यहाँबाट कहाँबाट उहाँहरूले मेरो नम्बर पाएर फोन गरेर यस्तो सटल तरिकाले इट्स प्रिटी मच लाइक मलाई थ्रेट गर्नुभयो होइन, यो चाहिँ निकाल्नै पर्छ भन्ने खालको हिसाबले त्यस्तो पनि भएको। अनि उहाँहरू त मैले चिनेको थिएन। एकपल्ट चाहिँ अर्को चाहिँ एउटा चिनेकै दाइको एउटा कार्यक्रमको बारेमा मैले रिभ्यू लेखेको थिएँ, किनभने मलाई लाग्छ पैसा तिरेको मान्छेले आएर त्यो कार्यक्रम त्यस्तो एक्सपिरियन्स अनुभव भयो भने त पक्कै पनि लाइक उहाँहरू बेखुसी हुनुहुन्थ्यो नै, किनभने मैले सुने हो मैले त फ्रीमा पाएँ गएँ होइन। अनि त्यसपछि अब सायद मैले फ्रीमा पाएर गएर उहाँले सोच्नुभयो होला मैले पनि राम्रो लेखिदिन्छु भनेर, तर मैले राम्रो लेखिदिएको थिएन। अनि उहाँहरूले पनि मलाई कल गरेर त्यति बेला भाइ तिमी कहाँ छौ, म अहिले नै तिमीलाई लिनु आउँछु, यो चाहिँ प्लिज निकाल्नै पर्यो भनेर। तर उहाँले चाहिँ धेरै राम्रोसित रिक्वेस्ट गर्नुभयो। त्यस्तो थुप्रै भयो। अब जो मान्छे मसँग बोल्नु सक्यो होइन, उहाँले चाहिँ त्यो डाइरेक्ट भन्नुहुन्थ्यो। अनि कतिले चाहिँ भित्रभित्र चाहिँ के पनि सोच्नुभयो भने उहाँले चाहिँ अन्तिममा के लेखिदिनुहुन्छ थाहा नै हुन्न, हिरोहरूलाई कस्तो तरिकाले हेर्छ थाहा हुँदैन, कहिलेकाहीँ खिसी गर्छ। सुरुमा अब अहिले पो आफू यो उमेरमा आएर अलिकति मेच्योर भयो है, बट एट द्याट टाइम I thought to comment, to ridicule, sometimes to talk about what he and she is wearing. I thought that was cool. I thought that is, and essentially त्यसले चाहिँ मलाई के सबसे सिकायो भने चाहिँ नेगेटिभ कुरा गर्यो भने चाहिँ झन् धेरै अटेन्सन पाइन्छ, नेगेटिभ कुरा गर्यो भने चाहिँ मेरो ब्लग झन् पपुलर हुन्थ्यो, कमेन्ट्सहरूमा झन् मान्छेहरूको लफडा हुन्थ्यो इत्यादि। अनि त्यसले के गर्छ मेरै कन्टेन्ट झन् चर्चित हुँदै जान्थ्यो। तर आफ्टर अ सर्टन पोइन्ट चाहिँ आई जस्ट थट ओके यु नो वाट, एट द एन्ड अफ द डे यस्तो त खासरी केही पनि पोजिटिभ कुरा गरिरहेको छैन नि त। एन्ड एट द एन्ड अफ द डे म पनि त्यही नेगेटिभिटीको शिकार भएर नै आएर मैले फेरि अर्को एउटा हिरो हिरोइनीको बारेमा होइन, उसले त यो कपडा लगाएछ, त्यहाँ मेरो एक दुईवटा सबै पोस्टहरू पनि छ, दुईवटा मोडल्सहरूले सेम कपडा लगायो भने को चाहिँ अझै राम्री देखिन्छन् भन्ने खालको टाइपको त्यस्तो कन्टेन्टहरू फिचरहरू सबै थियो। अनि यो सबै ओरिजिनल पनि होइन, बिकज वेस्टर्न ब्लग्सहरू त्यो समयमा हेरेको भए इभन हिन्दी सिनेमा सेन्टरको सो त्यस्तो खालको सेगमेन्ट्सहरू हुन्थ्यो क्या। अनि सो त्यसरी नै अब इन्सपायर्ड भएको हो। अनि मेरो ब्लगमा त्यो थियो। एन्ड या सो इट मेक्स यु थिङ्क। सो आइएम स्योर मैले पनि त्यस्तो अलिकति गाली पाएँ होइन, थ्रेट पाएँ होइन, त्यो रिमुभ गरिहाल भनेर। तर मेरै कन्टेन्टले पनि कति मान्छेहरूलाई त्यो समयमा डेफिनेटली असर पार्यो नै होला। रियलाइज चाहिँ भयो। या
मेरो बारेमा भन्दाखेरि चाहिँ अब आजभोलिको समयमा म धेरै कमेन्टहरू पढ्दिनँ अनि मलाई के पनि फिल हुन्छ भने मेरो कन्टेन्टहरू मैले जे क्रिएट गर्छु फोटो हो भिडियो हो या रिलहरू त्यो जहिले तहिले नयाँ मान्छेमा पुग्नुपर्छ जस्तो मलाई लाग्दैन मेरो अलरेडी अडियन्स जति छ त्यतिजनाले मात्रै हेऱ्यो भने पनि ठिक छ बिकज अहिले मलाई लाग्छ यो जुन अडियन्स चाहिँ उहाँले मलाई बुझ्नुहुन्छ उहाँहरू अलिकति मोर ओपन माइन्डेड उहाँहरू मोर एक्सेप्टिङ होइन इन्क्लुसिभ कम्युनिटी छ है सो त्यो एउटा डिजायर या हङ्गर छैन अब अझै लाखौँले अझै अनदर 50,000 मान्छेले हेरिदिएको भए कस्तो हुन्थ्यो होला भन्ने खालको त्यो छैन बिकज कहिलेकाहीँ स्मल इज ब्युटिफुल होइन अहिले चाहिँ हामी अब वी गो आफ्टर बिग नम्बर्स तर खास गरी भन्नुपर्दाखेरि सोसियल मिडियाले त मलाई पालिरहेको छैन नि त सो त्यही कारणले म पनि किन यसमा यति साह्रो हङ्ग्री हुनु भन्ने मलाई फिल हुँदैन सो त्यो आई थिङ्क त्यो एक्सपेक्टेसन म्यानेज गर्नु पऱ्यो तर यहाँ कमेन्ट पनि म पढ्दिनँ अनि कमेन्ट आयो भने चाहिँ त्यो कमेन्ट पढ्दिनँ र कमेन्ट आयो भने चाहिँ मैले उहाँहरूको कमेन्टलाई जवाफ नै दिनुपर्छ भन्ने त्यो मेरोमा छैन होइन दे आर नट इन्टाइटल टु ह्याभ माई रेस्पोन्स जस्तो लाग्छ र अर्को चाहिँ सोसियल मिडियामा चाहिँ नाउ मेरो आफ्नै यात्राले पनि मलाई अभियसली प्रष्ट देखायो नि त नेगेटिभिटी कुरामा जहिले पनि अटेन्सन हुन्छ पोजिटिभ कुरामा जहिले पनि थोरै चिज हुन्छ मान्छेले भित्रभित्र ताली पड्काउँला होइन अप्लज गर्ला तर आउटराइट जहिले त्यसले मेसेजहरू नआउला अनि सो त्यस्तो कुरामा पोजिटिभ या नेगेटिभ प्रेज या कमेन्ट्सहरूमा त्यति साह्रो जोडिनु हुँदैन जस्ट द्याट आफू चाहिँ आफ्नो इन्टेन्सनमा क्लियर हुनु पऱ्यो मैले यो किन गरिरहेको छु यसले चाहिँ खास गरी मान्छेलाई कस्तो फिल होस् त्यसरी अगाडि बढ्ने हो र हामी चाहिँ अलमोस्ट मेरो ब्लगको यात्रामा पनि कुनै पोइन्टमा चाहिँ मैले अझै हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीका इन्डिभिजुअल्सहरूलाई बिस्तारै प्रोफाइल गर्न थालेको थिएँ त्यो समयमा म आउट नभए पनि त्यो चाहिँ मेरो एउटा बाटो थियो कि हाम्रो कम्युनिटीलाई अब कसरी हाइलाइट गर्दै ल्याउने कसरी चाहिँ मान्छेहरूको नजरमा चाहिँ नर्मलाइज अब हामी त अलरेडी वी आर हु वी आर एन्ड द्याट्स कम्प्लिटली नर्मल फर अस तर जुन हिसाबले आउटसाइड अफ द कम्युनिटीका व्यक्तिहरूले धेरै देख्नुहुन्छ उहाँहरूले हामीलाई फरक देख्नुहुन्छ होइन अनि त्यो कसरी चाहिँ मैले बिस्तारै सेन्सिटाइज गर्दै ल्याउने भन्ने चाहिँ त्यसरी गर्दै आयो अनि सो अहिले पनि तपाईँको 200 फलोवर्स होस् या 2 लाख फलोवर्स होस् तपाईँले कसरी चाहिँ चाहिने चिज राम्रो स्पटलाइट पाउनुपर्ने कन्टेन्ट व्यक्ति इस्युजहरूलाई चाहिँ प्रोफाइल गर्न सक्नुहुन्छ त्यसरी बढाउनुपर्छ सो फर मी सोसियल मिडियामा चाहिँ आई अलवेज आस्क पिपल इफ देयर इज एनिथिङ मैले तपाईँहरूको लागि गर्न सक्छु सेयर गरिदिन सक्छु भने केही कज क्याम्पेनहरू छ भने प्लिज पठाउनुहोस् अहिलेको टाइममा मान्छेहरूले सोसियल मिडियाबाट पनि राम्रोसित पैसा कमाइरहेको हुन्छ अनि कहिलेकाहीँ चाहिँ यो पैसाको कुराले पनि अड्काइदिन्छ क्या अप्रोच गर्नको लागि तर द्याट्स वाइ आई नाउ एक्टिभली से दिस इज अ स्पेस वेयर आई वान्ट टु हाइलाइट अल द गुड थिङ्स एज वेल एन्ड गुड थिङ्स एट्र्याक्ट गुड थिङ्स है सो कहिलेकाहीँ राम्रो इभेन्ट राम्रो इनिसिएटिभहरू गऱ्यो भने त्यसरी नै अर्को मान्छेलाई पनि फिल हुन्छ यहाँ चाहिँ यस्तो यस्तो कुराहरू उहाँले गर्नु हुँदो रहेछ भन्ने खालको अनि एन्ड आई थिङ्क त्यस्तै अल्टिमेटली इट मेक्स यु फिल गुड होइन इट गिभ्स यु द्याट रिएस्योरेन्स एन्ड वेन वी फिल गुड द्याट्स वेन वी फिल पावरफुल एन्ड वी फिल द्याट what no one can say anything to us because I already love myself and I'm not looking for anything from anybody else. भन्नुपर्ने चाहिँ के थियो भने तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु कुराकानी सुरु गर्नुभएकोमा सबसे ठुलो कुरो भनेको नै सुरु गर्नु हो त्यसको लागि पनि धेरै करेज चाहिन्छ अनि कन्टिन्यू गर्नु झन् गाह्रो कुरा हो होइन कन्टिन्यू गर्नु झन् गाह्रो कुरा हो बट आई होप त्यो जसरी हामी अगाडि बढिन्छ नि बिकज रोक्ने बाटो हुनसक्छ तर फर्किने बाटो हुँदैन होइन सो त्यही कारणले प्लिज कन्टिन्यू एन्ड हुएभर इज दिस थिङ एज वेल तपाईँहरूले यो भिडियोहरू हेरिराख्नु भएको छ भने तपाईँहरूले तपाईँहरूकै लाइफमा जुनै पोइन्टमा भए पनि केही न केही गर्नुहोस् होइन थिङ्क अबाउट अल द थिङ्स द्याट यु लभ किनभने हाम्रो लाइफमा सबैजनाको केही न केही चिज हुन्छ होला द्याट हामीलाई इम्प्रुभ गर्न चाहिरहेछ ओर केही न केहीले चाहिँ हामीलाई अलिकति अड्काइरहेछ त्यसमा हामी फोकस गर्न थाल्यो भने नि त्यो कुरा चाहिने भन्दा बेसी र चाहिने भन्दा ठुलो हुन जान्छ तर कहिलेकाहीँ चाहिँ त्यहाँबाट एक स्टेप फरक अगाडि बढेर थिङ्क अबाउट अल द 5 थिङ्स द्याट यु लभ एन्ड ट्राई टु स्पेन्ड मोर टाइम इन इट एन्ड देन गेट बेटर एट इट आई थिङ्क द्याट्स the solution things that you love let it drive you forward अनि बिस्तारै त्यो जे कुराले आफूलाई अड्काइरहेछ नि
त्यसलाई हेर्ने नजर पनि कहिलेकाहीँ चेन्ज हुन्छ एज योर पर्सेप्सन विथ थिङ्स चेन्ज एज वेल सो त्यही हो सो आई थिङ्क mind is a crazy thing, and I'm so glad that us human beings have the ability to think and process things. But equally, if sometimes we go down through a black hole, it can be very detrimental to us. So we need to consistently exercise that. र ideas भनेको कहिलेकाहीँ एक्लै feel लाग्छ कि that मेरो idea दामी छ भनेर, तर it's important to share. Just like अब दुःख सुख सेयर गरे जस्तो आइडिया पनि सेयर गर्दै जानुहोस् अगाडि बढ्नुहोस् है and that's all I will say. Keep engaging, keep creating, keep connecting.